नमस्कार, डाफी टिभीमा स्वागत छ। म मुना चन्द। बृहत वाम एकताका लागि माओवादीको 5 सदस्यीय कार्यदल। नेकपा माओवादी केन्द्रले बृहत वाम एकताका लागि उपाध्यक्ष कृष्णबहादुर महराको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठकले महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव त्रय गिरिराज मणि पोखरेल, जनार्दन शर्मा र शक्ति बहादुर बस्नेत रहेको 5 सदस्यीय कार्यदल गठन गरेको हो। बैठकले पार्टी अध्यक्षको नेतृत्वमा गठित सरकारका प्रधानमन्त्रीले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यतालिका रहेकाले त्यसका लागि प्रतिनिधि सभामा रहेका सबै दल तथा स्वतन्त्र सांसदलाई पार्टीका तर्फबाट आह्वान गर्ने निर्णय गरेको प्रवक्ता महराले जानकारी दिनुभयो। वाम लोकतान्त्रिक गठबन्धन टुट्नुमा काङ्ग्रेस जिम्मेवार। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धन टुट्नुमा नेपाली काङ्ग्रेस जिम्मेवार रहेको बताउनु भएको छ। पार्टी निकट नेवा राष्ट्रिय सङ्घको आज राजधानीमा अधिवेशनको उद्घाटनका क्रममा अध्यक्ष नेपालले नयाँ सरकार गठनका लागि नेतृत्वको विषयमा काङ्ग्रेसले विगतको समझदारीबाट पछि हटेका कारण नयाँ परिस्थिति विकास भएको बताउनुभयो। उहाँले संवैधानिक तथा राजकीय पद बाँडफाँडमा काङ्ग्रेसले गठबन्धनका सहयात्री दलको भूमिका र योगदानलाई महत्त्व नदिएर सबैमा दाबी गर्ने गैर राजनीतिक चरित्र प्रस्तुत गरेको उल्लेख गर्दै केही नेताको अहङ्कारले नयाँ ध्रुवीकरण भएको विचार व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले निर्वाचनमा प्राप्त जनमतबाट राजनीतिक दलले पाएको शक्तिका आधारमा मुलुकको राष्ट्रिय राजनीतिमा जिम्मेवार र भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफ्नो पार्टीको शक्ति केही कमजोर भएकाले अब देशभर सङ्गठन सुदृढीकरणमा क्रियाशील हुन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। सरकारको साझा नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्र पार्टीले विश्वासको मत दिने वा समर्थन नगर्ने विषयमा निर्णय गर्नेछ। अध्यक्ष नेपालले भन्नुभयो, पार्टीका जनवर्गीय सङ्गठन, स्थायी कमिटी र पोलिट ब्युरो बैठकबाट अहिले सरकारमा नजान र सङ्गठन निर्माणमा केन्द्रित हुन सुझाव आएको उहाँको भनाइ थियो। उहाँले छरिएर रहेका वाम शक्तिलाई एकताबद्ध गरी बलियो कम्युनिस्ट शक्तिको खाँचो रहेकाले त्यसको निर्माणका लागि केही दलसँग छलफल भइरहेको जानकारी दिनुभयो। कर्णालीका स्थानीय तहमा कर्मचारी अभाव। कर्णाली प्रदेशमा कर्मचारी अभावका कारण सेवा प्रभावित भएको छ। समयमा कर्मचारीको व्यवस्थापन नहुँदा स्थानीय तहमा कर्मचारी अभाव भएको हो। प्रदेशका कतिपय स्थानीय तहमा कर्मचारी अभाव हुँदा एक कर्मचारीले 2वटा पालिकाको जिम्मेवारी लिनुपर्ने अवस्था सिर्जना भएको छ। दैलेखको भैरवी गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत बखत बहादुर खड्काले अहिले 2वटा पालिकाको काम गर्दै आउनु भएको छ। कर्मचारी पठाउन आग्रह गरेको र अहिलेसम्म कर्मचारी नपठाएको भैरवी गाउँपालिका सूचना अधिकारी केन्द्र बहादुर साईले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले कर्मचारी अपुग भनेर भनेका छौँ। प्रशासकीय अधिकृतले 2वटा पालिकाको जिम्मेवारी लिनुभएको छ। प्रदेशका अन्य स्थानीय तहमा पनि दरबन्दी अनुसारका कर्मचारी छैनन्। 4वटा पालिका रहेको मुगुमा 4वटै पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। सरकारले दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन गर्न नसक्दा तल्लो तहका कर्मचारीलाई निमित्तमा राख्नुपर्ने बाध्यता छ। जिल्ला समन्वय समिति कार्यालय मुगुका प्रमुख मञ्जन बहादुर कार्कीले भन्नुभयो, जिल्लाका 4वटै पालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएकाले निमित्तको भरमा चलिरहेको बताउनुभयो। 6वटा स्थानीय तह रहेको रुकुम पश्चिममा पनि 3वटा नगरपालिकामा अधिकृत तहका कर्मचारी नहुँदा निमित्तकै भरमा सञ्चालन भइरहेका छन्। प्रदेशमा कतिपय मन्त्रालयका कार्यालयले पनि यस्तै समस्या भोग्दै आएका छन्। कर्णालीका दुर्गम क्षेत्रमा कर्मचारी जान नमान्ने प्रवृत्तिले पनि कतिपय स्थानीय तहमा कर्मचारीको अभाव खड्किएको हो। विकट जिल्लाका स्थानीय तहमा अझै पनि कर्मचारी नरहेको जनप्रतिनिधि बताउँछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सङ्घीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखाका उपसचिव रविन्द्र जङ थापाले अझै पनि कर्णालीका धेरै पालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको भन्दै यसका लागि कार्यविधि बनाएर अघि बढ्ने तयारी भइरहेको बताउनुभयो। प्रहरीको क्षमता र व्यावसायिकताका आधारमा सरुवा बढुवा हुन्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीको सरुवा बढुवा लगायत कार्यहरू क्षमता, व्यावसायिकता, नैतिकता र ज्ञानमा आधारित हुने स्पष्ट पार्नु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको निरीक्षण भ्रमणपछि यहाँ आयोजित समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछाने सेवामा रहँदा सरुवा बढुवाको विषयले धेरैको मन अमिलो भएको हुन सक्ने उल्लेख गर्दै अब त्यस्तो नहुने पनि बताउनुभयो। यसअघि नै गृहमन्त्री लामिछानेले
प्रहरी कर्मचारीहरूलाई आफ्नो चाहना पूरा गर्न राजनीतिज्ञ तथा अन्य माथिल्लो निकायमा भनसुनका लागि गए कारबाही हुने स्पष्ट निर्देशन दिइसक्नु भएको छ। सो समारोहमा गृहमन्त्री लामिछानेले सङ्गठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई प्राप्त जिम्मेवारीलाई कुशलताका साथ निभाउन पनि आग्रह गर्नुभयो। उहाँले विगतमा भएका कमजोरीलाई सुधार गर्दै प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा सुन्ने कमजोरीका साथ कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। तराईको चर्को गर्मीदेखि हिमालको ओलुङचुङगोला र छाङ्गरुको कठ्याङ्ग्रिदो चिसोसँगै तैनाथ अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर रहेको बताउनुहुँदै क्षमताले भएसम्म पूर्वाधार विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लामिछानेले भन्नुभयो, अधिकतम गर्मी वा चिसो ठाउँमा खटिएर अनवरत सेवा गर्नु, खबरदारी र ड्युटी गर्नु देशप्रतिको सेवा र राष्ट्रभक्ति हो। उहाँले मनमा जहिले पनि हामी थोरै छौँ तर पनि विशेष छौँ, त्यसैले त बल हो भन्ने कुरालाई हरेक कर्मचारीले हृदयमा राखी सोही अनुसार कार्य सम्पादन गर्न पनि सुझाव दिनुभयो। गृहमन्त्री लामिछानेले सुरक्षा फौजसँग साधारण नेपालीले आँखा जुदाएर कुरा गर्न सकोस् तर कानुन विपरीत क्रियाकलाप गर्न सधैँ डराओस् र कहिल्यै शिर नउठाओस् भन्ने चाहना व्यक्त गर्नुभयो। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी कर्मचारीहरूले पेशागत प्रशिक्षणद्वारा व्यावसायिक, नैतिक र चरित्रवान बनाई राज्य प्रदत्त जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्दै आइरहेको बताउनुभयो। उहाँले सशस्त्र प्रहरी नागरिकको सेवा, सुरक्षा, सहयोग र विपन्नमा परेकाहरूको उद्धार तथा सिमानाको सुरक्षार्थ दरिलो खम्बा बनेर अहोरात्र परिचालित रहँदै आएको उल्लेख गर्नुभयो। आन्तरिक प्रशासनलाई प्रणालीगत गर्दै निश्चित पद्धतिमा सङ्गठनलाई चल्ने अवस्था सिर्जनाका लागि पारदर्शिता र जवाबदेहिता सहितको पूर्वानुमान योग्य सरुवा, बढुवा, कमान्ड, तालिम, UN मिसन तथा कल्याणकारी कार्यक्रम एवं विभिन्न अवसरहरूलाई न्यायसङ्गत वितरणको प्रक्रिया थालनी गरिएको पनि उहाँले जानकारी दिनुभयो। महानिरीक्षक अर्यालले सङ्गठनमा सुरुवात गरिएका नीतिगत, संस्थागत एवं संरचनागत सुधारका योजनाहरू गृहमन्त्री समक्ष प्रस्तुत गर्नुभएको थियो। उहाँले सशस्त्र प्रहरी निरीक्षकमा भर्ना भई 16 वर्षसम्म बढुवा हुन नसकेको र 19 वर्ष सेवा अवधि पुग्दा समेत सशस्त्र प्रहरी नायब उपनिरीक्षक पदमा नै रहनुपर्ने तथा जवान पदमा भर्ना भई 13 वर्षसम्म एक तह पनि बढुवा हुन नसकेको अवस्था रहेको जानकारी पनि गराउनुभयो। उहाँले वृत्ति विकासका साथै जुनियर अधिकृतको 18 वर्ष, जवानको 16 वर्ष पेन्सन अवधि निर्धारण गर्ने योजना कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। सो क्रममा गृहमन्त्री लामिछानेले सशस्त्र प्रहरीको केन्द्रीय आदेश कक्ष, अनुगमन सेल, केन्द्रीय सङ्ग्रहालय, विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालले प्रयोगमा ल्याएको विविध सामग्री अवलोकन तथा गोताखोर टोलीसँग उद्धारका विषयमा जानकारी लिनुभयो। सङ्घीय शिक्षा ऐन सरकारको प्राथमिकतामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषय वर्तमान सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँको महेन्द्र माविमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अघिल्लो सरकारको कार्यकालमा पनि सङ्घीय शिक्षा ऐनका केही काम भएका छन् तर ऐन जारी भएन। यसपटक सङ्घीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा छ। यो ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकसँग सम्बन्धित अधिकांश समस्या सम्बोधन हुन्छन्। देशभरका शिक्षकलाई स्वास्थ्य सेवा प्रदान गर्न शिक्षक अस्पताल निर्माणको काम आफूहरूको पालामै अगाडि बढेको जनाउँदै उहाँले भन्नुभयो, यसलाई सफल कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै हो। यसका साथै शिक्षकको सम्मानित जीवनका निम्ति हामीले केही न केही पहल लिनै पर्छ, त्यसतर्फ पनि सरकारले सोचिरहेको छ। देशको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकको अहम भूमिका भएकामा प्रधानमन्त्री दाहालले जोड दिनुभयो। सामाजिक चेतनाको अभिवृद्धि, राजनीतिक जागरण र राजनीतिक एवं सामाजिक उत्तराधिकारी निर्माणमा शिक्षकको महत्त्वपूर्ण योगदान रहँदै आएको जनाउँदै उहाँले यसमा सबै शिक्षकले गर्व गर्नुपर्ने बताउनुभयो। नराम्रो काम गर्न दिन्न। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा चित्रित गर्नुभयो। उहाँले भन्नुभयो, तेस्रो कार्यकाल मेरा निम्ति चुनौतीपूर्ण अवसर हो। यसलाई हामीले पूरा सदुपयोग गर्न सक्नुपर्छ। म एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिनेमा सचेत छु। सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिरहेको छ। जनताको त्यो आशालाई सम्बोधन गर्न तपाईँ हामी सबै गम्भीर र जिम्मेवार हुनुपर्छ। प्रधानमन्त्री दाहालले पहिलो कार्यकालमा नयाँ
नेपालको मार्गचित्र प्रस्तुत गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो कार्यकालमा विकास र समृद्धिको बीजारोपण गरियो। किसान लगायत जनताको ऋण मिनाहा गर्न, सामाजिक न्याय स्थापित गर्न जोड रह्यो। दोस्रो कार्यकालमा संविधान कार्यान्वयन, आर्थिक समृद्धि, संहिताको जग बसाल्ने कामका लागि राम्रो पहल गरियो। तेस्रो कार्यकाल त्यसभन्दा नमुना बनाउनु पर्नेछ। त्यसैले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्नेछ। यदि आजको रिपोर्ट तपाईलाई मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।